आई थिंक व्हाइट बोर्ड शेयर भइसक्यो सबैको अगाडि? यस सर। ओके, सो म टपिक लेखिदिएँ है। तिमीहरूसँग होला स्टेटमेन्ट पनि लेखिसक्या होला, लरेन्ज फोर्स। ल पहिला फिगर बनाइदिन्छु म एकैछिन है। एकजना कसैले त्यो स्टेटमेन्ट मैले के लेखेको छ पढेर सुनाउ त मलाई एकचोटि। When a charged particle moves in a magnetic field, it experiences a force. That force is called Lorentz force. ओके, थ्याङ्क यू। सो यो बी भयो, यतापट्टि लरेन्ज फोर्स देखायो होला एफएल। यो किन छ अहिले डिस्कस गर्छौँ हामी। वाई मा एक्स मा बी छ, अनि यो पोइन्टबाट सरी यो चाहिँ जेड एक्सिस भयो। आज म स्केल युज गर्दैछु, अलि राम्रो फिगर बन्छ। यो जेड एक्सिस भयो, अनि यो एक्स एक्सिससँग एउटा चार्ज पार्टिकल सर्टेन एंगल बनाएर यो चार्ज पार्टिकल यो डिरेक्सनमा मुभ हुँदैछ। क्यू चार्ज भी भेलोसिटीले यो डिरेक्सनमा मुभ भइरहेछ, एंगल बनाएको छ यो थीटा। ल यो चार्ज यतापट्टि मुभ भयो भने मैले अस्ति एक्सप्लेन गरिसकेका थिएँ, यतापट्टि करेन्ट सेट भयो। यो सेट भएको करेन्टले एउटा म्याग्नेटिक फिल्ड सेट गर्यो। यो म्याग्नेटिक फिल्ड र यो अप्लाइड म्याग्नेटिक फिल्ड र यो म्याग्नेटिक फिल्डको बीचमा फोर्स लाग्छ। त्यो फोर्स एट्र्याक्टिभ पनि हुन सक्छ, रिपल्सिभ पनि हुन सक्छ। यही फोर्सलाई हामी के भन्छौँ? लरेन्ज फोर्स भन्छौँ है। सो अब तिम्रो पहिला लेख्छ, स्टेटमेन्ट लेखिसकेका छ, अनि लेख्छ एक्सपेरिमेन्टली। यो एक्सपेरिमेन्टल डेरिभेसन हो। experimentally it was found that लेख्दै जान्छ, बुझेन भने म अहिले एक्सप्लेन पनि गर्छु। It was found that the magnitude of Lorentz force is, यो चारवटा कुरामा डिपेन्ड गर्छ। चारवटा स्टेटमेन्ट बनाइदिने त्यसलाई। इज directly proportional to magnitude of B, B मात्रै नलेखौं, applied magnetic field भन्नु क्लियर हुन्छ। applied magnetic field, magnetic field B सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ। अब मैग्निट्यूड अफ मैग्नेटिक फिल्ड पनि भने हुन्छ, केही फरक पर्दैन, यो बी नै हो। दैट इज के त FL प्रोपोर्शनल टु B। ल यो स्टेटमेन्टले बुझ्छ। एकैछिन डट पेन तल राख्दियौ त, म लेख्न टाइम दिइहाल्छु। यो हेर त, यसको भ्यालु हामीले बढायौं भने, यसको स्ट्रेंथ बढायौं भने यो फिल्ड र यो फिल्डको बीचको फोर्स पनि बढ्छ। सो पहिलो एक्सपेरिमेन्टल भ्यालु के, यो बी बढ्यो भने लरेन्ज फोर्स पनि के हुन्छ? बढ्छ। यो क्लियर भयो होला सबैलाई? किनभने यसको स्ट्रेंथ जति स्ट्रंगर छ त्यति स्ट्रङली के गर्छ? एट्र्याक्ट गर्छ या रिपेल गर्छ। सो बी को भ्यालु बढ्यो भने लरेन्ज फोर्स बढ्छ। पहिलो स्टेटमेन्ट। दोस्रो स्टेटमेन्ट के हो? मैले चारवटा स्टेटमेन्ट भनेको छ। डाइरेक्टली प्रोपोर्शनल टु, मैले अब डीपी लेखे, तिम्रो डाइरेक्टली प्रोपोर्शनल लेख्छ। डाइरेक्टली प्रोपोर्शनल टु मैग्निट्यूड of charge,
चार्जको म्याग्निट्युडसँग पनि डिरेक्टली प्रोपोर्सनल हुन्छ। म्याग्निट्युड अफ चार्ज, ल चार्ज भनेको क्यू। अब यो कसरी हुन्छ बुझ्छ, यो चार्जको म्याग्निट्युड बढ्यो भने के हुन्छ, यो म्याग्नेटिक फिल्डको भ्यालु बढ्छ। यो स्ट्रङ्गर भयो भने फेरि यो दुईटाको बीचमा अघि जस्तै फोर्स के हुन्छ त, बढ्छ। द्याट इज FL proportional to Q। यसलाई इक्वेसन 1 भनौं, यसलाई 2 भनौं। तेस्रो स्टेटमेन्ट एक्सपेरिमेन्टली उले के फाइन्ड गर्यो भने डिरेक्टली प्रोपोर्सनल टु, यो डीपी भनेको डिरेक्टली प्रोपोर्सनल माथि लेखेको छ है, डिरेक्टली प्रोपोर्सनल टु भेलोसिटी अफ चार्ज। भेलोसिटी अफ चार्ज जति छिटो कुद्यो त्यति बढी करेन्ट हुन्छ, जति बढी करेन्ट हुन्छ त्यति म्याग्नेटिक फिल्ड बढ्छ, त्यति बढी फोर्स लाग्छ। भेलोसिटी अफ चार्ज भनेको v मा पनि डिपेन्ड गर्छ। कस्तो त, डाइरेक्टली। सो FL is proportional to V, equation number 3. Lastly, it was found that directly proportional to sine of angle between B and V भनेको B यतापट्टि लागेको छ, V यतापट्टि छ, भेलोसिटीको डिरेक्सन यो दुईटाको बीचको साइन एंगलसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। दैट इज म यही लेख्दिए, दैट इज FL proportional to sin theta, इक्वेसन नम्बर 4। यति सार्नुस्, पहिला 2 मिनेट मैले सार्न टाइम दिए, त्यसपछि यसमा नबुझेको कुरा छ भने सोध्नुस्। सोध्नलाई केही अप्ठ्यारो मान्नु पर्दैन। सर त्यो व्हाइट बोर्ड लगाइदिनु न, साह्रै थिएन पुरै। भयो सर। सो कसैलाई केही यसमा सोध्नु छ भने भन्छ है, स्पिकर अन गरेर फिल फ्री टु आस्क। यति कुरामा कुनै स्टेटमेन्ट बुझ्न गाह्रो छ भने सोध्छ क्वेशन। ल यो 3-4 वटा स्टेटमेन्ट बुझिसक्यो भने च्याट बक्समा 1 टाइप गरिदेऊ त, कतिजनाले टाइप गर्छ अनि थाहा भइहाल्छ। रामजीवन त्यो एक्सपेरिमेन्टल डेटा हो, त्यही भएर साइनकै एंगलसँग लिएको छ। कोसाइनको एंगल लिनु पर्यो भने 90 माइनस थीटा लिनु पर्छ, त्यति हो। भ्याक्टरमा हामीले पढेका छौं नि।
ल अलमोस्ट सबैले टाइप गरिसक्यो कसैलाई कुनैमा कन्फ्युजन छ भने सोध्छ रामजीवन डिड यु अन्डरस्ट्यान्ड दैट ओके थ्यांक यू ल अरु कसैलाई ओके त्यसो भए हामी अब यसलाई कम्बाइन गरौँ कम्बाइन गरेपछि यो लङ क्वेशन बन्छ तपाईहरु कन्टिन्यू गर्नुस् म माथि मेटेर लेख्छु combining equation 1 2 3 and 4 we get combining equation 1 2 3 and 4 we get के आउँछ भन्दाखेरि f is proportional to b q v sin theta or f is equals to k b q v sin theta where k is proportionality constant मैले pc लेखिदिएँ पुरै लेख्नुस् whose value in SI system 1 k को भ्यालु SI सिस्टम मा कति 1 त्यसो भए डेरिभेसन सिधियो f is equals to b q v sin theta ल यति लेखिदिनु भयो भने 4 नम्बर आउँछ त्यसो भए तिम्रो सार्दै पहिला सारा त 1 मिनेट सारा त्यसपछि म सर्टकट भनिदिन्छु यो सम्झिनलाई यो यति ल्याङ्ग्वेज कसरी सम्झिने त म एकदमै सर्टकट भनिदिन्छु जसले गर्दा लङ टाइम मेमोरीमा बस्छ भोक्नै पर्दैन एउटा सानो टेक्निक भनिदिन्छु त्यो टेक्निक लेख्ने अनि आफै आन्सर लेख्न मिल्छ पहिला कम्प्लिट गर त्यसलाई I think भइसक्यो होला अब हाम्रो यो मास्टर फर्मुला भयो यो व्हाट इज लरेन्ज फोर्स डिराइभ एक्सप्रेसन फर इट भन्यो भने दिमागमा पहिला रफमा यति लेखिहाल्ने f is equals to b q v sin theta अब यो फिगर बनाउने f is directly proportional to v स्टेटमेन्ट नम्बर 1 लेख्ने f is directly proportional to charge 2 लेख्ने f is directly proportional to velocity 3 लेख्ने f is directly proportional to sine of angle between यो चाहिँ नबिर्सिने b र v कै बीचको एंगल हुनुपर्छ अनि यो लेख्यो भने यो सबै ल्याङ्ग्वेज लेख्न आयो यो डेरिभेसन गर्न आयो यो यति मात्रै थाहा छ भने लरेन्ज फोर्सको डेफिनिसन लेख्ने फिगर बनाउने ल्याङ्ग्वेज लेख्नलाई यसैले 4 वटा स्टेटमेन्ट दिइहाल्छ b q v sin theta ठीक छ ल त्यसो भए तिमीहरुलाई एउटा क्वेशन म सोध्छु है अब आई थिंक सारिसक्यो होला है ओके सर ओके सो अब तिमीहरुलाई क्वेशन के छ भने लरेन्ज फोर्स को भ्यालु जसलाई आन्सर आउँछ उले टाइप 1 गर्दिन्छ है म उसलाई बोलाएर सोध्छु लरेन्ज फोर्स को भ्यालु कुन बेलामा 0 हुन सक्छ जसलाई ट्राई गर्न मन लाग्छ च्याट बक्समा 1 लेखिदिन्छ लरेन्ज फोर्स को भ्यालु कुन बेलामा चाहिँ 0 हुन सक्छ ल अभिराज भण्डारीले भन्छ स्पिकर अन गरेर सर एंगल 0 हुँदा एंगल 0 भयो भने 0 हुन्छ रामजीवनले पनि लेख्यो भेरी गुड ल एउटा कन्डिसन सबैलाई थाहा भयो sin थीटा को भ्यालु 0 भयो भने sin 0 भनेको 0 भइदिन्छ फोर्स 0 भइदिन्छ त्यसको मिनिङ के हो त्यो चार्ज र म्याग्नेटिक फिल्ड प्यारलल कुदियो भने एउटै डाइरेक्सनमा कुदियो भने थीटा 0 हुन्छ हैन अभिराज सो प्यारलली कुदियो भने चाहिँ फोर्स के हुन्छ 0 हुन्छ अर्को कुन कन्डिसनमा हुन्छ
अर्को कुन कन्डिसनमा हुन सक्छ जसलाई थाहा छ च्याट बक्समा लेख्छ आई एम चेकिङ दिस एउटा आन्सर आइसक्यो sin थीटा 0 डिग्री भयो भने चाहिँ फोर्स 0 हुन्छ किनभने sin 0 को भ्यालु 0 ल मिङबाले पनि शेर्पाले पनि करेक्ट आन्सर लेख्यो 180 डिग्री भए पनि के हुन्छ 0 हुन्छ किनभने sin 180 को भ्यालु पनि 0 सो 0 डिग्री भनेको प्यारलल 180 डिग्री भनेको एन्टी प्यारलल सो चार्ज म्याग्नेटिक फिल्ड सँग प्यारलल या एन्टी प्यारलल छ भने उसको फोर्स के हुन्छ 0 हुन्छ अरु कुनै कन्डिसन छ भेरी गुड फिजिक्स को स्टुडेन्टले जस दिमाग लगाउँछ अर्को कुन कन्डिसनमा हुन सक्छ भन त अरु कुनै यस्तो कन्डिसन छ जसमा फोर्स 0 हुन्छ यो अब एंगलमा नभनौं एंगलमा त्यसैको रिपिट हुन्छ सो अब चाहिँ कुनै अर्कै कुरा दिमागमा लगाउँ न त्यो फर्मुला हेरेर सो म अब यहाँ आइसके है यो सबै सर्ट क्वेशनमा सोध्छ सो म स्पेशल केस लेखिदिन्छु यसको सर्ट क्वेशन आन्सर गर्नलाई लङ क्वेशन सोध्यो भने यहाँसम्म लेखिदियो भने कन्फर्म छ सो टपिक लेख्छ सबैले स्पेशल केस ल पहिलो स्पेशल केस मैले लेखेँ इफ v is equals to 0 that is charge particle at rest motion मा छैन rest in b magnetic field मा rest मा छ charge particle त्यसो भए फोर्स को भ्यालु के हुने भयो b q v sin theta or p q 0 sin theta सो 0 भयो कि भएन सो यसको एक्सप्लेनेसन के हो हेन्स चार्ज एट रेस्ट यो सर्ट क्वेशन सोध्छ यति मैथमेटिक्स लेख्ने अनि लेख्ने हेन्स चार्ज एट रेस्ट इन बी does not experience force experienced force ल कंप्लीट गर त सर्ट क्वेशन के सोध्छ चार्ज पार्टिकल मैग्नेटिक फील्ड मा रेस्ट मा छ यो q त छ तर v के छ रेस्ट मा छ भने करेन्टै सेटअप हुँदैन करेन्ट सेटअप हुँदैन भने मैग्नेटिक फील्ड सेटअप हुँदैन फोर्सै लाग्दैन सो चार्ज रेस्ट मा भन्ने को मिनिङ के हो लरेन्ज फोर्स को भ्यालु के त 0 fl लेख दिउँ यसलाई यो लरेन्ज फोर्स हो यसलाई सफिक्स मा fl लेख्दै जाउँ केही फरक पर्दैन ल fl सो लरेन्ज फोर्स को भ्यालु के त 0 दोस्रो तिमीहरुले नै भनिसकेका छ यसलाई म लेख्दिउँ इफ थीटा इज 0 डिग्री और 180 डिग्री fl को भ्यालु के हुन्छ b q v sin 0 डिग्री भन या b q v sin 180 डिग्री भन है यो दुईटै 0 भयो यसको पनि आन्सर लेख सोध दिन्छ है त्यसो भए यसको आन्सर के भयो म यहाँ लेखिदिन्छु दैट इज चार्ज मुभिङ 0 डिग्री भनेको के त यो q यो सँगसँगै यसरी हिड्यो भने यतातिर q गयो भने यो दुईटा प्यारलल हुन्छ 0 डिग्री हुन्छ 180 डिग्री को मिनिङ के त यो q यतापट्टि हिड्यो भने यो एंगल कति हुन्छ 180 सो यो भनेको एन्टी प्यारलल यो भनेको प्यारलल सो दैट इज चार्ज मुभिङ तिमीहरु लेख्छ है प्यारलल और एन्टी प्यारलल टु मैग्नेटिक field field B does not experience force does not experience force ल दोस्रो तिमीहरुले आफै भन्या हो पहिलो मलाई भन्छ केही कन्फ्युजन छ भने पहिलो पनि क्लियर छ v 0 भएपछि यो 0 भइहाल्यो ल अब मलाई तिमीहरुले अर्को कन्डिसन भन्नु पर्यो एउटा जसमा चार्ज के रे फोर्स के हुन्छ 0 हुन्छ पहिला यो लेखिहाल त त्यसपछि आउँला
भयो भने कसैले मलाई यसो स्पिकर अन गरेर इन्फर्म गर्छ। यतिखेर म च्याट बक्स हेरिरहेको हुँदैन कि अनि थाहा हुँदैन। सो इफ यु डन ओके, त्यसो भए अब म अझै दुईटा स्पेशल केस बाँकी छ है, तर तिमीहरूसँग सोध्दै भन्छु जसले गर्दा तिमीहरू सिक्नुपर्ने हो। म त प्रायः जस्तो थाहा नै हुन्छ, म पढ्न आएको होइन, स्टुडेन्ट पढ्न आएको हुन्छ। सो टिचरले त्यो वेमा पढाउनु पर्छ, स्टुडेन्टको वेमा। सो अब भन त कुन केसमा चाहिँ दुईटा केस त हेरिसक्यो 0 हुने, अब तेस्रो केस भन जसमा फोर्स 0 हुन सक्छ। प्लिज टाइप जसलाई थाहा छ, या कुनै एउटा गेस गर। रङ भयो मैले केही भन्नेवाला छैन, ट्राई चाहिँ गर। ल ओके, क्यू विजय सिलवालले एकदमै राम्रो आन्सर दियो। म्याग्नेटिक फिल्ड 0 गर्न मिल्दैन, किनभने हामीले अप्लाइड म्याग्नेटिक फिल्ड हो त्यो जहिले पनि कन्स्टेन्ट अप्लाइड म्याग्नेटिक फिल्ड लगाएको, त्यसलाई चाहिँ 0 गर्न मिल्दैन। म्याग्नेटिक फिल्ड हामीले लगाएको हो त्यसलाई 0 मान्नै मिलेन। तर क्यू नल हो भने विजयले भन्छ क्यू 0 भयो भने त्यसलाई के भन्छ त? विजयले भन्छ क्यू 0 भयो भने त्यसलाई के भन्छ? ल के भन्यो? चार्ज नै नपठाएको, चार्ज नपठाएको होइन, न्यूट्रल पार्टिकल भन्न मिल्छ नि त। हामीले भन्छौँ नि जसको चार्ज छैन त्यो कस्तो पार्टिकल त? न्यूट्रल पार्टिकल है। सो यहाँ हेर्छ, यो मेरो बी हो अनि यो मेरो पार्टिकल त हो, भेलोसिटीमा पनि छ, तर यो कस्तो पार्टिकल हो? चार्जलेस पार्टिकल हो। भने न्यूट्रल पार्टिकललाई म्याग्नेटिक फिल्डमा कुदाइदियो भने त्यसले फोर्स एक्सपिरियन्स गर्दैन। थ्याङ्क यू विजय। सो लेख्छ तेस्रो पोइन्ट, म यहाँ लेखेँ है, तेस्रो स्पेशल केस के त? तेस्रो लेखेँ मैले यहाँ, तिमीहरू कन्टिन्यू गर्छ है। इफ Q is 0, that is neutral particle, है, then F is equals to BQV sin theta थाहा छ। Q 0 भएपछि B0V sin theta भयो, 0 भयो। सो यसको एक्सप्लेनेसन के भयो? that is neutral particle, सर्ट क्वेसन सोध्छ त्यही भएर सबै लेख्दै जाँदैछु है म। न्यूट्रल पार्टिकल मुभिङ इन बी लेखिदिए, म्याग्नेटिक फिल्ड हो, इन बी डज नॉट एक्सपीरियंस फोर्स, डज नॉट एक्सपीरियंस, मैले सर्टकट गरेँ है, एक्सपीरियंस फोर्स। ल अब अर्को कुरा तिमीहरूले आफै थाहा पाउँछ, कुन बेलामा फोर्स म्याक्सिमम हुन्छ, कुन बेलामा लरेन्ज फोर्स म्याक्सिमम हुन्छ? इफ थीटा इज इक्वल्स टू 90 डिग्री हो भने लरेन्ज फोर्स को फर्मुला के भयो? BQV sin 90 डिग्री। यो sin 90 डिग्री को भ्यालु त 1 हो, त्यसो भए यो फोर्स पनि के भइदियो? म्याक्सिमम भइदियो। अनि भ्यालु के भइदियो म्याक्सिमम फोर्स को? BQV। Hence Lorentz force becomes maximum when it moves perpendicular to magnetic field, या बी लेख्दै पनि हुन्छ, magnetic field। ल
अब जस्तो सर्ट क्वेसन सोधे पनि तिमीहरूले यो टपिकको आन्सर गर्छ। अझ यो लरेन्ज फोर्सको फर्मुला इलेक्ट्रोनको लागि, के को लागि? इलेक्ट्रोनको लागि के भइदिन्छ? बी क्यू भी साइन थीटा। इलेक्ट्रोनको चार्ज त हामीलाई थाहा छ, इलेक्ट्रोनको चार्ज के हुन्छ त? स्मल ई, क्यू को ठाउँमा ई राखिदियो, भी साइन थीटा। यो एउटा इलेक्ट्रोनमा लाग्ने लरेन्ज फोर्स हो। यसलाई पनि स्टार भनेर लेखिराख्छ। यो इच इलेक्ट्रोनमा लाग्ने के हो त? लरेन्ज फोर्स हो। म्याग्नेटिक फिल्डमा भएको एउटा इलेक्ट्रोनमा लाग्ने लरेन्ज फोर्स हो, जहाँ ई को भ्यालु हामी सबैलाई थाहा छ 1.6 into 10 to the power minus 19। यो किन लेखिदियो भने न्युमेरिकल अब आउँछ, तिमीहरूलाई अलि सजिलो हुन्छ भनेर लेखिदिएको। ल यति कम्प्लिट गर त। 2 मिनेट अझै टाइम दिए मैले, त्यसपछि तिमीहरूसँग कुरा गर्छु म। आई थिंक सिद्धिसक्यो होला। सो अब गाह्रो यही छ, मैले सुरु गर्दाखेरि 17 जना थियो, अहिले 27 जना छ। त्यो पछाडि आएकोलाई बुझ्न गाह्रो भयो होला। सो मैले के गरेको छ भने तिमीहरूलाई एउटा म इन्फर्मेसन दिइहालौँ है। जसको पहिलाको क्लास छुट्या छ, कुनै क्लास बुझ्न गाह्रो छ भने पहिलो काम के गर्ने, कुनै साथी जो रेगुलर छ उसँग सबै नोट लिएर सार्ने। नोट नेक्स्ट विकसम्म अप टु डेट भइहाल्ने। त्यो नोटलाई प्रत्येक दिन 15 मिनट जति स्टडी गर्ने, रिडिङ मात्रै गर्ने। त्यसपछि म कुनै एक दिन एक्स्ट्रा टाइममा क्लास सेड्युल गरिदिन्छु जसको छुटेको छ त्यसको लागि है। अनि त्यो एक्स्ट्रा टाइममा म 2 घण्टा टाइम राखेर जति छुटेको छ त्यसलाई कभर अप गरिदिन्छु है। अब रियल क्लासमा चाहिँ गर्दिन, यो क्लासमा गर्दिन। त्यसको लागि मलाई मेल गर्नुपर्ने हुन्छ। अहिले मेल नगर, म भन्छु नेक्स्ट विकमा मलाई मेल गर्ने कसको छुट्या छ। ती सबै स्टुडेन्टलाई म एउटा छुट्टै क्लासरुम क्रिएट गरेर इन्भिटेसन पठाइदिन्छु। त्यो इन्भिटेसनमा आउने अनि के छुटेको छ एकचोटि म सरस्वती सबैलाई रिभिजन गरिदिन्छु। तर त्योभन्दा अगाडि पहिला तिमीहरूको काम के हो भने छुटेको कुरालाई साथीहरूसँग लिएर नोट कम्प्लिट गरिहाल्ने है। ल त्यसो भए म सोध्छु, अविराज भण्डारीले स्पिकर अन गर्छ? यस सर। बुझ्यो आजको? यस सर, बुझ्यो। बुझ्यो, बुझिरहेछ हैन? ल अब मेसेज कसले लेख्यो? सृजल अधिकारी स्पिकर अन गर त। सृजल स्पिकर अन गर्न मिल्छ? स्पिकर अन गर बाबु सृजल। कि छैन स्पिकर? च्याटमा लेख्दैछ। सो ओके सृजल, म तिमीहरूलाई नेक्स्ट विकमा भन्छु। नेक्स्ट विकसम्म के गर भने पहिला साथीहरूसँग छुटेको नोट लिएर सारिहाल्ने है। त्यसपछि म भन्छु
अविराज गौतम 1.6 इलेक्ट्रोनको चार्जको भ्यालु हो त्यो 1.6 × 10⁻⁻19 कुलम हुन्छ। ठिक छ ल। अब अर्को पवन थपलियाले स्पिकर अन गर्छ, मिल्छ भने पवन। यस सर। बुझ्यो आज यो क्लास? यस सर बुझियो। ल यो चारवटा एप्लिकेसन मध्ये कुनै एउटा एप्लिकेसनलाई भन त आफै। चारवटा एप्लिकेसन अहिले लेखाएको चारवटा एप्लिकेसन छ नि स्पेशल केस, त्यसमध्ये कुनै एउटा स्पेशल केसलाई डिफाइन गर त। सर त्यो साइनको भ्यालु 0 डिग्री भयो भने उयो के अरे लरेन्ज फोर्स 0 हुन्छ। सोलर 0 हुन्छ। त्यो 0 डिग्री भयो भने त्यसलाई के भन्न मिल्छ? त्यो चार्ज मुभिङ के अरे प्यारलल अर एन्टी प्यारलल। हैन 0 भयो भने प्यारलल म्याग्नेटिक फिल्डकै डिरेक्सनमा हुन्छ प्यारलल, 180 भयो भने एन्टी प्यारलल। थ्यांक यू। ल आदर्श गौतमले स्पिकर अन गर्छ एकचोटी। आदर्श आदर्श छ त्यहाँ? ए पीसी हो। ठिक छ आदर्श, ओके। हसना श्रेष्ठले स्पिकर अन गर्छ। हसना श्रेष्ठ यस। बुझ्यो आजको क्लास? बुझ्यो। ल न्यूट्रल पार्टिकल म्याग्नेटिक फिल्डमा मुभ गर्यो भने फोर्स के हुन्छ भन त? 0। किन 0 हुन्छ? न्यूट्रल पार्टिकल 0 भयो भने त्यो फर्मुलामा लगाउँदाखेरि फोर्स पनि 0 आउँछ, त्यही भएर चार्जको भ्यालु 0 भएर न्यूट्रल पार्टिकल भनेको चार्जलेस हुन्छ, क्यू को भ्यालु 0 भएर हो। थ्यांक यू। थ्यांक यू सर। म अर्को कसैलाई सोध्छु। डायमन्ड छ त्यहाँ? डायमन्ड थापा। यस सर। तिमी रेगुलर छ बाबु क्लासमा? नो सर, आज लेट भयो। हैन यो भन्दा अगाडिको क्लासहरु मेरो गरेको छ? हजुर सर गर्छु। ए त्यसो भए आज लेट भयो भने एकदमै गाह्रो कुरा छैन, तिमी एकचोटी साथीसँग लिएर सार है। अनि प्रोबेबली यो सन्डेको एक्जाममा यो क्वेशन आउन सक्छ, सो सबैले सार्छ। अनि बुझेन भने चाहिँ अर्को क्लासमा सोध्न मिल्छ डायमन्ड, हुन्छ? हस् सर। ओके थ्यांक यू। ल अरु कति जनालाई यहाँ यो भन्दा अगाडिको क्लासको रिभिजन चाहियो? प्लिज टाइप 1। म हेरौँ त कति जना हुँदो रहेछ। यो भन्दा अगाडिको क्लासेसहरु छुटेको छ या रिभिजन चाहियो जस्तो फिल भयो भने प्लिज टाइप 1। ओके ठीक छ, 10 जना छ। म तिमीहरुलाई इन टाइममा चाहिँ इन्फर्म गर्छु है, बिफोर टाइम इन्फर्म गर्छु। तर त्यो क्लास चाहिँ जसरी भए पनि लिने, त्यसपछि फेरि मैले केही पनि गर्न मिल्दैन। सुस्मिता पौडेलले स्पिकर अन गर्छ एकचोटी। यस सर। आजको क्लास बुझ्यो सुस्मिता? सर म लेट थिएँ आज। ए ल ठीक छ, त्यसो भए यो सबै एकचोटी रिभिजन गर्दियौँ ल। तर के गर्ने, नोट साथीसँग मागेर सारी राख्ने। जो रेगुलर छ, जस्तो मलाई लाग्छ रामजीवन पवन यिनीहरू रेगुलर जस्तो लाग्छ। अर्को सिलवाल विजय सिलवाल पनि, विजय छ त्यहाँ? स्पिकर अन गर्छ एकचोटी। थ्यांक यू सुस्मिता, स्पिकर अफ गरिदिन्छ तिम्रो। विजय स्पिकर छैन विजय? ए ठीक छ। सो तिमी रेगुलर छ हैन? एकचोटी रेगुलर छ कि छैन? यस यस। तिमीसँग नोट पनि होला क्लासको सबै? ओके सो एकजनासँग छ, अरू पनि सँग होला। सो साथीहरुसँग नोट लिएर त्यसलाई कम्प्लिट गर्नुस्। त्यसपछि चाहिँ नेक्स्ट क्लासमा म तिमीहरुलाई यसको एउटा अझै लङ क्वेशन पढाएपछि 4-5 वटा ओल्ड इज गोल्डको न्यूमेरिकल गरौँला। सो आजलाई हामी क्लासलाई यही रोक्छौं है। थ्यांक यू क्लास, थ्यांक यू एभ्रीवन है। थ्यांक यू। नाउ यू आर फील फ्री टू लीव दिस मीटिंग। Thank you, sir. Thank you. थ्यांक यू, थ्यांक यू।